हुम बहादुर खटी मगर म एउटा गरीब किसान र एउटा नशा सम्बन्धी बिरामी सङ्घर्षको वास्तविक कथा हामी सबैको कथा कथा गाउँबाट सुरु हुन्छ। नाम हुम बहादुर खटी मगर म एकदम गरीब किसान मेरो जन्म 2034 साल चैत 27 गते चाहिँ सात भाइ छौँ। हामी चाहिँ सात भाइ मध्येको माइलो छोरा म गरिबी कारणले गर्दाखेरि तपाईँको पढ्न पनि धेरै पढ्न सकेन। तपाईँको 2045 सालतिर पाँच कक्षा पढ्दा पढ्दै इन्डियाको कालापाडा भन्ने ठाउँतिर लागेँ। लगातार तपाईँको पाँच छ वर्ष त्यहाँ आउने जाउने गरेँ तर त्यहाँ पनि केही नभएको हुनाले घरमै केही गर्नुपर्छ भन्ने सोच बनाएँ। त्यसपछि म घरमा आएँ। घरमा आइसकेपछि 23 वर्षमा मैले बिहा गरेँ। बिहा गरिसकेपछि सानो पसल किराना पसल गर्ने सोच बनाएँ मैले। त्यही बात पनि केही नहुने देखियो। गरिब भएपछि यताबाट हुन्छ कि उताबाट हुन्छ भनेर हरेक ठाउँ भटारिन्छ, हरेक ठाउँ भटारिरहन्छ। म पनि कहिले भारत कहिले गाउँ यसरी भटारिरहे तर बिचमा मलाई निकै डरलाग्दो रोगले मैले चाहिँ पसल गर्दा पनि नभएर फेरि तपाईँको श्रीमतीले पसल गर्ने अनि भैँसी पाल्ने त्यसले नपुगेर म फेरि इन्डिया जान्छु भने जाने क्रम जारी रह्यो। अनि त्यसपछि इन्डियामै खासै कमाइ देखिएन। इन्डियामा काम गर्दा गर्दै अब भारी बोक्ने ढुङ्गा बोक्ने होइन त्यो भएको हुनाले अब तपाईँको सामान्य खुट्टाहरू दुख्ने गर्थ्यो। गर्दा गर्दै तपाईँको 2017 सालतिर मेरो चाहिँ रोग चाहिँ हरेक हस्पिटलतिर चाहिँ घुमेँ, खर्च गरेँ। त्यसले गर्दाखेरि मलाई बुटोलमा मात्रै तपाईँको बुटोल प्राणी कृष्ण खनाल भन्ने डक्टरले चाहिँ मलाई चाहिँ ग्याङ्ग्रिन हो भन्ने चाहिँ रोग चाहिँ पत्ता लगायो। सुरुमा म भारतको पन्जाब स्थित राजेन्द्र अस्पतालमा गएँ। त्यहाँ पनि सम्भव नभएपछि म नेपालको बुटोल हस्पिटल त्यसै गरी भरतपुर चितवन हस्पिटल यसरी धेरै दुःख पाइयो। दुःख पाइयो अनि खर्च पनि धेरै लाग्यो। तपाईँको अहिलेसम्म समथिङ समथिङ 9.5 लाख जति लागेको छ खर्च। सबै चाहिँ साथीहरूलाई ऋण माग्ने यताउति गरेर है अहिले चाहिँ अवस्था एकदमै गाह्रो छ। तपाईँको उपचार गर्ने क्रममा पनि तपाईँको इन्डियाको पटियाला पन्जाबको राजेन्द्र अस्पतालमा अनि लगायत बुटुलको धेरै मेडिकलहरूमा र काठमाडौँ टिचिङसम्म पुगेको अहिले पनि टिचिङमै उपचार चलिरहेको छ। अब फेरि लकडाउन खोलेपछि फेरि जाने सोच बनाएको छु मैले। कथा लेख्ने लाइन भोग्ने नै थाहा हुँदो रहेछ। मैले कति दुःख भोगेँ त्यो मलाई मात्र थाहा छ। भन्नेले त के भन्छन् भन्दैनन् तर भोग्नेले वास्तविकमा त्यसपछि मैले चाहिँ देब्रे खुट्टाको चाहिँ तपाईँको 4.5 लाख अप्सन गरिसकेँ। त्यो पनि मसँग उपचार गर्ने पैसा नभएर तपाईँको 3-3 चोटि मैले गाउँका साथीहरूलाई सहयोग मागेर चाहिँ उपचार गरेँ। त्यसपछि चाहिँ अब तपाईँको अलिअलि अप्सन घाउ चाहिँ ठिक हुने भयो। भित्र नसा चाहिँ अझै पनि दुख्छ देब्रे खुट्टाको। त्यो भएको हुनाले अब तपाईँको फेरि बिचमा ठिक भएको थियो। ठिक भएर फेरि तपाईँको डाइने खुट्टातिर दुख्न सुरु भयो। नसाहरू अहिले त हाटमा पनि तपाईँको हाट पनि झमझम गराउँछ दुख्छ भित्र यो बेलुकातिर। चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको 2077 सालमै कार्तिकमै तपाईँको फेरि बुटुल प्रालीमै मैले चाहिँ फेरि तपाईँको देब्रे खुट्टाको दुईटाउन चाहिँ अप्सन गरेँ। त्यो चाहिँ सक्सेस भएन। फेरि काठमाडौँ जानुपर्छ भन्ने कुरो भयो। काठमाडौँ गइसकेपछि तपाईँको कति चैत 21 गतेमा काठमाडौँ पुगेँ 17 चैतमा। अनि त्यसपछि सरकारी टिचिङ हस्पिटलमा जाने बेला तपाईँको के आज भोलि गर्ने क्रममै तपाईँको सिटी स्क्यान तपाईँको 67 गते मात्रै भयो। अनि त्यसपछि अप्सन चाहिँ हुन सकेन। लकडाउन सुरु भयो। लकडाउन भइसकेपछि घरतिर आएँ।
चाहिँ घरमै बसिरहेको छु त्यस्तो स्थिति छ अब जिन्दगी अहिले हिँड्न पनि सकिनँ पैसाको सारा पैसाको दिनु पर्नु हुन्छ अहिले पैसा गुजारा पनि हुन्छ त्यति दुःख पाएछ हेर्नुहोस् एकातिर पक्षघाटको बिरामी अर्कोतिर बाढी र पहिरोले फेरि दुकान बनाएको घर पुष्टि सबै उठी बास लगायो भागेर कहाँ जानु आफ्नो बुवाको घर मैले पसल गर्नलाई चाहिँ प्लोटो भन्ने ठाउँमा सानो सानो घर बनाएको थिएँ अनि तपाईँको मिति 2073 साल असार 17 गते बेलुकी 8 बजेको बाढी पहिरो लगायत खोलाले चाहिँ मेरो बर्बाद गर्यो मेरो ठुलो छोरी बाहेक हामी परिवार सबै त्यो बाढीमा परेका हौँ र रातारात भागेर चाहिँ मेरो बुवाको घरमा आश्रय लिन आएँ अनि त्यसपछि पर बस्नै नसक्ने अवस्था भएर प्लोटो बस्न नसक्ने अवस्था भएर अनि पछि कुनै सङ्घ संस्थाको आधारमा यो त्रिपालले बारेको घर चाहिँ तपाईँको सहयोग गरेको आधारमा त्यसरी बनाएको छु अहिले चाहिँ मैले केही पनि गर्न सकिनँ बिरामी भएको कारणले दाजुभाइहरू चाहिँ अब विदेश गएर या कुनै कुनै काम गरेर राम्रो राम्रो घरहरू बनाए अब चाहिँ अब केही पनि गर्न सकिनँ कमाउने म एक्लै हो बच्चाहरू सानो छैन अब कमाउने एक्लै हो केही पनि गर्न सकिनँ त्यस्तै त्यस्तै अब दुःख पाइएको छ हेर्नुहोस् सङ्घ संस्थाले त 2-4 केही त्रिपाल र तिनहरू राहत दियो तर हाम्रा समाजका नेता भनाउनेहरूले कहिले पनि मेरो घरमा कति दुःख छ तपाईँलाई भनेर कहिले सोध्न आएन आए त केवल भोटघोट लागि मात्र आए त केवल आफ्नो एउटा स्वार्थको लागि मात्र आए मलाई कहिले सोध्न आएनन् र अब घर परिवार पनि मेरो चाहिँ 5 बहिनी छोरी र एउटा छोरा श्रीमती भयो अब बच्चाहरूले चाहिँ छोरीहरूले सबैले पढ्छ ठुलो छोरीले अहिले ब्याचलरमा पढ्छ माइली छोरी 8 साइली 7 काइली चाहिँ तपाईँको 5 कान्छी छोरी 1 पढ्छ सानो छोरो चाहिँ भर्खरको 2 छ अब त्यो पढ्ने कुरो भएन त्यसलाई खर्च जोडाउनु अहिले चाहिँ तपाईँको यो सडक विभागमा चाहिँ मेरो श्रीमतीले चाहिँ अहिले नोकरी गर्छ त्यही भएर चाहिँ अलिकति खर्च पानी चलाइन्छ यताउति र चाहिँ अब धेरै गाह्रो छ हेर्नुहोस् तपाईँ यो बच्चाहरूले पढाउनलाई पनि के गर्नुपर्छ भन्ने उमेरमा यसरी पक्षघाटको बिरामीले थला पारिसकेपछि म अब घरैमा बस्नुको विकल्प छैन एकातिर गरिबीको पीडा छ अर्कोतिर यो उपचार कसरी गर्ने भन्ने तनाव मलाई दिनदिनै थुपिरहेको छ दिनभरि मेरो दिनचर्या यो एकान्त कोठामा म यसो सोचेर बसिरहन्छु यही सोचेर म आफ्नो पीडालाई बोलाउने कोसिस गर्छु खै यो उमेरमा म केही गर्छु भन्दा पनि निकै डरलाग्दो यो पक्षघाटले मलाई यसरी थला पार्यो बस म ओछ्यानमा सुत्नुको विकल्प छैन म ओछ्यानमा यसरी पल्टिनुको अब विकल्प छैन म सोच्ने गर्छु म के साँच्चै अपाङ्ग भएकी छु र